नेपाली टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग योग र त्यस विषयमा र त्यसका शक्तिको बारेमा बताएका थियौँ। जुन हाम्रो कुण्डलिनी शक्ति र त्यसको प्रभाव र त्यो कुण्डलिनी शक्ति जागृत हामीले गराएको अवस्थामा हाम्रो शरीर स्वतः स्फूर्त रूपले चाहिँ स्वस्थ हुने र त्यसबाट अनेक प्रकारको सिद्धियाँहरू मिल्ने र अनेक प्रकारको शक्तिहरू प्रदान गर्ने त्यो दिव्य संयन्त्र हामी भित्रै छ भनेर हामीले बताएका थियौँ। र आज के विषय छ त भन्दाखेरि घृणा र तिरस्कार मनोवृत्ति कस्तो प्रकारले त्यो घृणा मनमा उब्जिन्छ र तिरस्कार त्यो स्वीकार गर्न नसक्ने अवस्थामा मानिसको त्यो चित्तवृत्ति पुग्छ। के छ त्यसको सम्बन्ध? किन त्यसो हुन्छ? कुनै मान्छे एक प्रति असाध्यै सद्भाव र आकर्षित र विश्वास, एक अर्कापट्टि सहयोग र समन्वय गरेर अगाडि बढ्ने जुन ध्येय राखेको हुन्छ, अनायास ती चिजहरू ती अचानक भङ्ग हुन्छ। किन यस्तो हुन्छ? र हाम्रा महर्षिहरूको के छ यसमा धारणाहरू? कस्तो प्रकारको धारणा हाम्रो महर्षिहरूले बनाउनु भएको छ र हो के यो जुन घृणा र तिरस्कार? बडा यो विचित्र खालको यो परिदृश्य छ, बडा रमाइलो सान्दर्भिक आजको यो एउटा सन्दर्भ पनि छ। त यहाँ के भनिन्छ त भन्दाखेरि मानिसको जीवनमा जबसम्म मानिसले विभिन्न प्रकारका आश्वासनहरू, विभिन्न प्रकारका विश्वासहरू र विभिन्न प्रकारका कार्य योजनाहरू तर्जुमा गर्छन् र त्यो अनुसार अभिव्यक्ति र त्यस्तो परिस्थितिहरूको निर्माण गर्ने जुन कोसिस गर्छन्, तर अनायास त्यहाँ त्यो भङ्ग भएर अब व्यक्तिगत स्वार्थ र संकीर्णता र वासनामा जब व्यक्तिगत लाभ हानिमा मात्रै पुग्छ, तब यस्तो प्रकारका परिदृश्यहरू, मनोवृत्तिहरू मानिसका जीवनमा उत्पन्न हुन्छन्। त्यस्तो प्रकारको यो भूमि छ, त्यस्तो प्रकारको अवस्थिति छ र अवस्था छ यो। र त्यसैलाई ती हाम्रा योग दर्शनका महर्षि पतञ्जलि के भन्नुहुन्छ त भन्दाखेरि यमः जीवनमा त्यो उद्देश्य है, ध्येय, प्रष्ट, जे बोल्छौ त्यही गर्छौ, जे पुग्छ त्यही बोल्छौ र बोल्दा नि त्यस्ता प्रकारका संयमित भएर बोल्ने र त्यस्तै प्रकारका आचरणहरू, कर्महरू गर्ने र संसारमा त्यो विश्वास आर्जन गर्नको लागि जुनसुकै मूल्य पनि तपाईँको चुकाउन परे पनि चुकाउने, त्यसलाई नगुमाउने, प्राण जाए वचन नजाए खाली, यस्तो प्रकारका अभिव्यक्तिहरू र यस्तो प्रकारको दर्शनहरू हामीलाई ती सम्प्रेषित अर्थात् छोडेर जानुभएको छ। अहिंसा तनमन वचनले कसैको हिंसा नगर्ने, सत्य सदैव सत्यमा अटल रहिरहने र त्यो सत्यलाई साथ दिने, कहिले पनि सत्यलाई त्यो असत्यमा परिणत गर्न नखोज्ने, अर्थात् सत्य जे छ त्यसको साथ पूर्ण निष्ठाका साथ पालना गर्ने, अस्तेय छलछाम झुटो व्यवहारहरू नगर्ने र ब्रह्मचर्य
त्यो ब्रह्मचर्यको पनि नियम पालना गर्ने अपरिग्रह धेरै सङ्ग्रहहरू गर्न नथाल्ने। जब मानिसहरू आफ्ना जीवनमा जब धोका दिन्छन्, विश्वासघात गर्छन्, अब तीबाट के हुन्छ त भने घृणा र तिरस्कार जन्म लिन्छ। अब त्यो घृणा र तिरस्कारले जन्म लिएपछि हुन्छ के भन्दाखेरि हिंसादी कर्महरू हुन्छ र समाज त्यो अस्तव्यस्ततिर जान्छ र मानिसका जीवनमा पनि त्यसले ल्याउने अस्तव्यस्त, असाध्य, भयावह, अत्यन्त दुखान्त हुन्छ। त यही चिजलाई बडा सुन्दर र बडा सान्दर्भिकताका साथ हाम्रा महर्षिहरूले उठाउनु भयो। त यस्तो किन हुन्छ? मान्छेहरू त्यो वासनामा जान्छ। किन मानिसहरू ती व्यक्तिगत स्वार्थमा अत्यन्त आकर्षित हुन्छ र आफ्नो हित भएपछि अरूको जेसुकै होस् किन यसरी सोध्छन्? त्यसको के छ त भूमि त भन्दाखेरि यहाँहरूलाई मैले चर्चा गर्दै आइरहेका थियौँ। यो 6 प्रकारको हामीसँग कलम, क्लेश अर्थात् मल, कालुष्य यस्तो प्रकारको छ र त्यसले चाहिँ हामीलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि राग र द्वेषहरू जीवनमा प्रकट गरिदिन्छ र त्यो प्रकट हुनुमा हाम्रो जीवनमा के छ त भन्दाखेरि अध्ययन नहुनु, चिन्तन मनन नहुनु, साधना नहुनु र सत्पुरुष महापुरुषहरूको सङ्गत नगर्नु र ज्ञानी पुरुषहरूको सङ्गत नहुनु, सत्सङ्गत, यी चिजहरूबाट यी निर्देशित छन्। अर्थात् समाजको त्यो मनोविज्ञान कसरी छ र कस्तो प्रकारको समाजको मनोविज्ञान छ त्यसले पनि यहाँ प्रभाव पारिरहेको हुन्छ र समाजका मानिसहरू कस्ता प्रकारका आचरणहरू, कस्ता प्रकारका ती कर्मवृत्तिहरू, कस्ता प्रकारका संस्कारहरू र कसरी सोच्छन् र चिन्तन गर्छन्, ती चिजमा यसको सम्बन्ध छ। र यसमा के भनियो त भन्दाखेरि राग, ईर्ष्या, परोपकार, चिकित्सा, द्वेष, असूया र अमर्ष यस्ता 6 प्रकारका ती हामीहरूमा कल्मस, क्लेशहरू छ। त्यस्तो प्रकारको त्यो हामीभित्र भएको अन्तरङ्ग जगतमा भएको त्यो नकारात्मक वृत्तिहरू छ जसका कारणले हामी त्यो चुर्लुममा त्यो ती व्यक्तिगत स्वार्थमा डुब्छौँ, जसका कारणले समाजमा घृणा र तिरस्कार र हिंसाको ती जन्म गराइदिन्छ। त्यहाँबाट हिंसाहरू जन्मिन्छ र सदैव त्यो समाज, त्यो राष्ट्र सदैव अशान्त रहन्छ। जब व्यक्तिहरूले विभिन्न प्रकारका योजनाहरू तर्जुमा गर्छन् र त्यसभित्र नितान्त आफ्नो मात्रै व्यक्तिगत स्वार्थलाई ती सर्वोपरि हेरेर अब त्यस्तै प्रकारका आचरणहरू, संस्कारहरू गर्छन्, अब त्यो क्षेत्र त कहिले पनि विकास हुनै सक्दैन। र त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब यो ती घृणा र तिरस्कार र हिंसाले जन्म लिन्छ। अब त्यो ठाउँमा चाहिँ सदैव कलह हुन्छ, अशान्त हुन्छ। त्यहाँका मान्छेहरू एक अर्कापट्टि राग, द्वेष, घृणा गरिरहेका छन्। एक अर्कापछि तपाईँको असाध्य कटु वचन, अभिव्यक्तिहरू दिइरहेका छन्, एक अर्कालाई ती होच्याइरहेका छन्। यस्तो प्रकारको चाहिँ के छ त भन्दाखेरि त्यो अवस्थिति छ, अवस्थाहरू त्यस्तो प्रकारको छ। त्यसो भएको हुनाले गर्दाखेरि जीवनमा यदि त्यो सत्यलाई धारणा गर्न सकिएन, त्यो सत्यलाई अपनाउन सकिएन, जहाँ जुन क्षेत्रमा जसरी बोलिएको छ त्यो इमान्दारी प्रस्तुत गर्न सकिएन, त्यो विश्वासलाई परिपूर्ति गर्न सकिएन, विश्वासघात गर्दै गइयो, इमान्दारीमा धोका दिँदै गइयो र व्यक्तिगत स्वार्थ र संकीर्णतामा चुर्लुममा डुबिएर यस्ता प्रकारका आचरणहरू गर्यो भने स्वयं जीवनको मा अत्यन्तै उतार चढावहरू आउनेवाला छ। स्वयं व्यक्ति पनि त्यसबाट प्रताडित हुनेछ र घर परिवार पनि प्रताडित हुनेछ र सिङ्गो समाजै त्यसबाट प्रताडित हुनेछ र राष्ट्रबाट विश्व नै प्रताडित हुने वा अवस्था छ। यस्तो प्रकारले एक अर्कामा
र एक अर्कामा सम्बन्ध यसरी गाँजिएर गइरहेको हुन्छ। यो दृश्यलाई हामीले बोध गर्नुपर्छ। जब यो दृश्यलाई हामीले बोध गर्दैनौँ तबसम्म के हुन्छ त भन्दाखेरि तबसम्म यो अभावै अभाव तनावै तनाव चाहिँ मानिसका जीवनमा रहिरहन्छन्। एउटा कर्म गर्न लायो हरेक प्रकारको अभाव छ र अभाव पछिबाट अब तनाव छ। त्यसको कारणै एउटा के हो त भन्दाखेरि त्यो सही रूपले कार्य सम्पादनहरू गर्न नसक्नु र सही रूपले त्यसलाई ती इमान्दारी निष्ठापूर्वक र अनुशासन त्याग ज्ञान विवेक नम्र र शिष्टका साथ र अत्यन्तै सङ्घर्षमय भएर त्यो गम्भीर्यतालाई ती नबुझ्नु यसका परिणामहरू थियो। त्यस्ता प्रकारका वृत्ति जुन समाज र राष्ट्र देशमा हुन्छन् त्यहाँ ती सदैव कलह उन्नति हुँदैन है, त्यसको प्रगति हुँदैन। त्यो राष्ट्र होस् चाहे व्यक्ति होस् चाहे विश्व होस्, यो समग्रतामा एउटा ती सत्ता भएर बसेको यो नकारात्मक वृत्तिको यो असाध्य शक्तिशाली एउटा पाटो हो। हामी यसलाई यसरी बुझौँ र त्यसै गरी के भन्नुहुन्छ भने तासमनाम दिव्यम चाशिषो नित्यत्वात् कैवल्यपात 10 त्यही वासना हो जसले व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नलाई चाहिँ निकै भित्र अन्तरङ्ग जगतबाट उक्साइरहेको हुन्छ र नितान्त ती व्यक्ति के गर्छ त भन्दाखेरि आफ्नो भविष्यलाई सुरक्षित बनाउनु खोज्छ। त त्यही चिज गीतामा भन्नुभयो भगवानले, यदि आफ्नो मात्रै भविष्य सुनिश्चित गर्न खोजियो भनेदेखि अब अरूको भविष्य ती अनिश्चितता छ, अन्यल छ, अभाव छ र तनाव छ भनेदेखि त्यस्तो अवस्थामा अब हामी पनि त्यो जसले यो मौका पाउनुभयो आफ्नो भविष्यलाई सुरक्षित गर्ने अवसर मिल्यो उसको पनि भविष्य अब खतरामा छ। यहाँ कसैको पनि भविष्य छैन है। यस्तो प्रकारले त्यो समग्रतामा बसेको त्यो परम सत्ता छ, त्यो शक्ति छ, त्यसलाई हामीले बोध गर्नुपर्छ। अब म मात्रै सम्पन्न हुँ र मैले मात्रै विकास गर्नुपर्छ, मैले मात्रै आर्थिक सङ्ग्रह गर्नुपर्छ, अपरिग्रह सङ्ग्रह, मेरो मात्रै हित हुनुपर्छ, मेरो संस्थाको हित हुनुपर्छ, मेरो पार्टीको हित हुनुपर्छ, मेरा समर्थकको हित हुनुपर्छ, मेरा आफन्तको हित हुनुपर्छ। यस्ता प्रकारका त्यो नितान्त सङ्कीर्ण जुन चिन्तन शैली छ यसले सिङ्गो समाज र व्यक्तिहरूमा अनेक प्रकारका दुःखहरू उत्पत्ति गरिदिरहेको हुन्छ। स्वयं व्यक्तिहरूलाई यसको बोध हुँदैन, यो जानकारी हुँदैन। यस्तो प्रकारका यी परिदृश्यहरू छन्, यस्ता प्रकारका परिस्थितिहरू छन्, त्यसमा संयमित भएर त्यो गम्भीर्यता र जिम्मेवारी निष्ठापूर्वक र सत्यलाई साथ लिएर अगाडि बढ्ने कोसिस गर्नुपर्छ। यो नि मानिसको मूलभूत धर्म हो। बडा सान्दर्भिक छ। जब यसबाट विचलन हुन्छ त त्यो व्यक्ति घर घरमा र त्यो समाजमा राष्ट्रमा त्यो अत्यन्त कलह र अशान्तले जन्म लिन्छ। कुनै पनि यस्तो क्षेत्र छैन जहाँ त्यसले त्यो अशान्ति र कलहको त्यो जन्म नगराइदियोस्। त्यो गराइदिनुमा चाहिँ के छ त भन्दाखेरि त्यो जिम्मेवारी व्यक्तिहरू नि बढी जिम्मेवारी छन् भनेर ती दर्शनले भन्छ। जो जिम्मा लिएर ती जे गर्न खोजिएको छ त्यस कार्यभित्र त्यो सुन्दर व्यवस्थापनहरू गर्न सकिएन, त्यस्तो प्रकारको ती अवस्थाहरू सिर्जना गर्न सकिएन र त्यसरी नै कर्म निर्देशित गर्न सकिएन, त्यस्तो प्रकारको आचरणहरू गर्न सकिएन, त्यो पनि शुद्धमा रह्यो भनेदेखि यस्तो प्रकारको विषम परिस्थितिहरू आउनेछ जसले समग्र सबैलाई अभाव र तनावमा लैजानेछ। त्यसबाट अब के हुनेवाला छ त भन्दाखेरि दिनानुदिन प्रतिदिन त्यो दिनहीन अर्थात् त्यो अभावै अभावको अझ चाङ लाग्नेवाला छ र त्यस्तो अवस्थामा चाहिँ ज्ञानले काम गर्न सक्दैन। यहाँ आजको ती भन्न खोजिएको चाहिँ यो कुरो हो। जहाँ बढी अभाव हुन्छ ती बढी तनाव हुन्छ, जहाँ बढी तनाव हुन्छ ती बढी रोग आदि इत्यादिले ग्रसित बनाउँछ। अत्यन्तै उल्टो बाटो छ यो।
अत्यन्तै भयावह बाटो छ। अत्यन्तै त्यो असहज परिस्थितिहरू यसले सिर्जना गर्ने भएको हुनाले यतातिर यो बाटोहरूतिर चयन नगर्नु, यस्ता बाटो रोज्दै नरोज्नु। यदि यस्तो बाटो रोजियो भनेदेखि अब त्यसबाट ती धेरै प्रकारका दण्डहरू र धेरै प्रकारका ती हामीले मूल्य मान्यताहरू, हाम्रो अस्तित्वहरू गुमाउनु पर्ने अवस्था आउँछ है। त्यसमा हामी सजग हुनुपर्छ। यसलाई हल्का रूपले नलिउँ कसैले पनि। र तत्सम्बन्धीमा जो हुनुहुन्छ, जहाँ जहाँ जसरी बसिरहनु भएको छ, प्रत्येक क्षेत्र, यो एक क्षेत्र होइन, यो समग्र सत्ता भएको हुनाले गर्दाखेरि यो त्यो परम सत्ताको बारेमा म यहाँ चर्चा गरिरहेको छु। हो, यहाँहरूले यसलाई त्यसरी नै बुझिदिनु होला। त्यो परम सत्ता नै यसरी बसेको छ, जुन जति ठुलो जिम्मेवारी पाउँछन् र त्यो व्यक्तिमा त्यति नै गहिराईका साथ र त्यति नै ठुलो जिम्मेवारी उसले वहन गर्नुपर्ने हुन्छ। यसलाई बोध नगरौँ र जस्तो आजभोलि यस्ता प्रकारको गहन जिम्मेवारीपट्टि मानिसहरूले हल्का रूपले लिएका छन्। त्यो होइन, त्यसरी हुँदैन। त्यसरी यदि सोचियो र त्यसो गर्न थालियो भनेदेखि त्यो अयोग्यता भयो, त्यहाँ अराजकता बढ्यो, त्यहाँ अशान्ति हुनेवाला छ। अब कुनै व्यवस्थाहरू त्यहाँ बन्नेवाला छैन, सब गडबड हुनेवाला छ। सब इदम भ्रष्टम उदम भ्रष्ट, सबै भ्रष्ट हुनेवाला छन्। र त्यहाँ मनोकाङ्क्षाहरू अत्यन्त बढ्ने छ मानिसहरूका। र स्वेच्छाचारीहरू, अनैतिक कर्महरू, भ्रष्टाचार, पापादि कर्महरूले त्यहाँ अब स्थान पाउनेवाला छ। त्यस कारणले गर्दा तस सम्बन्धीमा बसेका व्यक्तिहरूले त्यो गहनता, त्यो जिम्मेवारी बोधसँग त्यसलाई उठाउन सकिन्छ भनेदेखि त्यो स्थानमा बस्नु, होइन भने बस्दैन बस्नु। जो आफूमा अयोग्यता छ, आफूले पूर्ण गर्न सकिँदैन, म सक्छु भन्ने यस्ता प्रकारका भ्रम लिएर जीवनमा यदि कसैले कुनै पनि कार्य गर्छ र गर्न प्रयत्न गर्छ र चेष्टा गर्छ भने त्यसबाट पाउने अत्यन्तै ठुल्ठुला दुःखका परिणामहरू अब बेहोर्न तयार हुनुहोस्। तपाईँको समय पनि बर्बाद हुन्छ, अशान्त पनि हुन्छ, जिउ अस्वस्थ हुन्छ र चार चौरासबाट ती तपाईँलाई अब त्यो शाश्वत र दिव्य शक्ति जुन यस ब्रह्माण्डमा परब्रह्म परमात्माबाट प्रदत्त एउटा त्यहाँ रुल एन्ड रेगुलेसन अर्थात् नियम, शाश्वत नियमहरू प्रतिपादन भएको छ, त्यसपट्टि, त्यो परम सत्तापट्टि तिमी बोध गर। आऊ, तिमीले खोजेको त्यो सुख शान्ति यहाँबाट प्राप्ति छ र यहाँबाट तिम्रो त्यो सरल सहज र आनन्द यहाँबाट सम्भव छ। कहाँबाट सम्भव छ त भन्दाखेरि जुन परब्रह्म परमात्मा अथवा ईश्वरले दिएको अर्थात् हाम्रा ऋषि महर्षिहरूले बताइएका ती दिव्य वाणी, दिव्य आचरण, दिव्य संस्कार, ती पद्धति, सुपद्धतिहरू र सुशासनहरू त्यहाँबाट कायम गर्न सकिन्छ। त्यहाँबाट नियम बनाइएको छ, आचरण बनाइएको छ, गर्ने तौर तरिकाहरू सबै त्यहाँ छ। त्यसलाई नि केही होइन भनेर अब ती क्रमभङ्ग गरेर ती अब के प्राप्ति भयो र के प्राप्त गर्न खोजेको हो? जब योसम्म प्रष्ट हुँदैन र त्यसलाई त्यही अनुरूपमा ती कार्यहरू सम्पादन गर्न सकिँदैन भनेदेखि झन् अस्तव्यस्तताले चाहिँ अब के पाउने छ त भने स्थान पाउने छ। र अस्तव्यस्तबाट चाहिँ के सिर्जित हुन्छ भने घृणा र तिरस्कार सिर्जना हुन्छ है। त्यो घृणा र तिरस्कारबाट चाहिँ कहाँ पुग्छ त भन्दाखेरि त्यो हिंसामा चाहिँ परिणत हुन्छ। यस्तो प्रकारका परिदृश्यहरू छन्, यसलाई हामीले बोध गर्नुपर्दछ। र यस्तो प्रकारको अब जबसम्म हामीले हाम्रा जीवन शैलीहरू र आचरणहरू र हाम्रा जीवन पद्धतिहरू र हामीले गर्ने कार्यहरू, त्यसका सम्पादनहरू, समन्वयहरू आदि इत्यादिमा त्यो गम्भीर्यता ती छैन भनेदेखि यस्तो प्रकारको हाम्रो जीवनमा अस्तव्यस्त आउनेवाला छ। यो नि अशान्तका
जननी हो। अशान्त कहाँबाट आइरहेछ? यहाँबाट। घृणा कहाँबाट आइरहेछ? यहाँबाट। तिरस्कार कहाँबाट आइरहेछ? यहाँबाट आइरहेछ। राग दोष कहाँबाट आइरहेछ? यहाँबाट आइरहेछ। यस्तो प्रकारको ती बेमानी छलछाम झुटो व्यवहार, छलछाम झुटो आचरणहरू, पुरा हुन नसक्ने आश्वासनहरू र गर्नै नसक्ने कर्महरूको ती अभिव्यक्ति, वाचा बन्धनहरू गर्नु, अर्थात् एक शब्दमा भन्दाखेरि त्यो वासनामा आधारित भएर अरूलाई उल्लु बनाउनु र स्वयं पनि उल्लु बन्नु, यस्ता यी कर्महरू सबै तामसमय कर्महरू हुन्। यी तामसमय कर्मबाट जति सक्दो त्यो सत्यतालाई बोध गर। त्यो सत्यतापट्टि नि अब हामीले शरण लिनुपर्ने छ। सत्य र निष्ठाका साथ पूर्ण पवित्र भएर, निस्वार्थ भएर जे कर्महरू हाम्रा सामुन्ने आएका छन् त्यसलाई परिपूर्ण गर्नु, पूर्ण पालना गर्नु। त्यो नि के हो त भन्दा त्यहाँबाट शक्ति आर्जन हुन्छ। शक्ति आर्जनको स्रोत के हो त भन्दाखेरि यो हो। शक्ति त्यहाँबाट प्राप्त छ है, शक्ति अन्तबाट प्राप्त छैन। यदि शक्ति हामी यी छलछाम झुटो व्यवहार र अथाह सङ्ग्रह गरेर शक्ति आर्जन गर्छौँ, शक्ति आउँछ भन्ने भ्रममा छौँ भने योभन्दा संसारको उल्लु बेकुबी भ्रम अर्को केही हुन सक्दैन। यस्तो प्रकारको भ्रममा बाँच्ने मानिसहरू आफै भ्रमित छन् र उनीहरूको जीवनमा कति तनाव छ होला, कति अशान्त छ होला, कति दुःख आदि अनेक प्रकारका अनुभव गरिरहनु भएको होला। अनेक प्रकारका रोग व्याधिले पनि त्यस्तै व्यक्तिलाई समाउनेछ। किन त भन्दाखेरि यहाँ ईश्वरीय नियमभन्दा विपरीत गएर जसले कार्य गर्छ उसले कहिले पनि त्यो सुख शान्ति प्राप्त गर्न सक्दैन। ईश्वरीय महावाणीहरू पनि छ। सत्यम प्रतिष्ठायाम, सत्यलाई साथ देऊ, सत्यमेव जयते, सत्यलाई अपनाऊ। सदैव सत्यको जित हुन्छ, सत्यको साथ नछोड। त लक्ष्य के थियो त जीवनको त भन्दाखेरि त्यो परम सुख शान्ति र त्यो आनन्द अर्थात् त्यो वैभव समृद्धि प्राप्ति थियो। तर त्यसबाट ती यस्तो प्रकारका परिदृश्यहरू जुन समाज र जुन राष्ट्रमा देखिन्छ त्यहाँ ती कति जडता छ, कति अल्पज्ञ छ, लामो कालसम्म पनि सामान्य ज्ञानको उदय नहुनु, योभन्दा विडम्बना के हुन सक्छ? यस्तो प्रकारका विडम्बनाहरू, यस्ता प्रकारका संकीर्ण स्वार्थहरूले आज समाजलाई गाँच्दैछ। त्यसभित्र जो शक्ति र सामर्थ्यमा रहेका व्यक्तिहरूले त्यसको ती नितान्तै गैर संवैधानिक बाटो अपनाएर त्यसका फाइदा लुटेका छन्। यो नि घोर अपराध जन्य कर्महरू। यस्ता कर्म गर्ने जो जहाँ छन् ती त पापी छन्। त्यसले चाहिँ के छ त भन्दाखेरि जननी जन्मभूमि छ स्वर्ग दपी गरिएछि, त्यो आफ्नो मातृभूमिपट्टि गद्दारी गरिरहेका छन्। त्यो गद्दार हुन जान्छ है। र यस्ता चाहिँ भना मतलब चाहिँ कुविचार भएका, कुसंस्कार भएका, कुरूप आतताई जबसम्म रहन्छ समाजमा तबसम्म समाजको कहिले विकास र उन्नति प्रगति हुन सक्दैन भनेर बताइन्छ। र त्यतिकै ती आतताईहरू अन्यायी छन् भनेदेखि त्यसलाई अन्याय र सहन गरेर बस्नु पनि त्यतिकै जिम्मेवारी छ भनेर गीतामा बताइदिनुहुन्छ। यो दुवैतर्फ अन्याय गर्नु पनि त्यति पापी हो भने अन्याय सहनु पनि त्यत्तिकै पापी हो। अन्याय नसौ, त्यसको लागि ती आवाज उठाऊ, तिमी सङ्घर्ष गर, युद्धको मैदानमा जाऊ। भगवान श्रीकृष्ण हतो हन्ति, नसौ अन्याय र अत्याचारलाई नसौ। समाजमा एउटा ती ईश्वरीय कानुन छ, त्यो कानुन अन्तर्गत प्रत्येक देश र समाजमा आफ्नो हिसाबले त्यसलाई त्यही अनुरूपहरू, संविधानहरू, कानुनहरू
निर्माण हुन्छ त्यसको पूर्ण पालना भयो कि भएन। र शक्ति र सामर्थ्यको आधारमा स्वार्थ र संकीर्णताको बसमा परेर स्वेच्छाचारी हिसाबले आफूलाई जे मन लाग्यो त्यही गर्ने, शक्तिको दुरुपयोग गर्ने त्यस्ता आततायीहरू जहाँ छन् त्यसलाई सिद्ध्याऊ। त यही चिज भगवान श्रीकृष्णले बताउनु। कंसदेखि जरासन्धदेखि अनेक प्रकारका आततायीहरूलाई उहाँले त्यो अन्त्य गरिदिनु। उहाँको एउटा यो प्रमुख सन्देश पनि यो थियो। अब भन्नुहोला आनन्द योग दर्शनमा कसरी यो हिंसादी कुराहरू तपाईँ गर्न सक्नुहुन्छ? हो, म त्यही भन्दैछु। मैले त्यो हिंसाहरू जन्मिने र त्यो आनन्दलाई खलल हुने कुराहरू जताडा आइरहेछ त्यसलाई मैले त्यो इसारा गर्न खोजेको हो। मेरो यहाँ भावार्थ यो होइन कि हिंसालाई बढावा दिने, त्यो हिंसालाई अन्त्य गरेर त्यो सुख शान्ति र त्यो आनन्द, त्यो सत्यतालाई थापित गर्ने, त्यो परम सत्यलाई बोध गर्ने यो कार्यक्रमको ध्येय भएको हुनाले गर्दा यस्तो प्रकारका हामीसँग 6 प्रकारका यस्ता प्रकारका कालुष्यहरू जब त्यसलाई हामीले बोध गरौँ, त्यतातिर हाम्रो चेतना जाओस् र त्यसको साधना होस् र त्यस्तो प्रकारको आहार विहार विचार व्यवहार चाल चेतलाई ठिक गर्दै जीवनमा त्यो सत्मार्गलाई हामीले अपनाउँ। त्यहाँबाट नै सुख शान्ति आनन्द छ है। त्यहाँबाट नै सुख शान्ति हाम्रो जीवनमा सबै चिज सम्भव भएर जान्छ। तीबाट हाम्रो जीवनमा त्यो जिज्ञासा अर्थात् अनुसन्धानहरू, प्रतिभाहरू आदि अनेक प्रकारका त्यो शक्तिहरू त्यहाँबाट प्रकट हुनेवाला छन्। होइन भने यस्तो अवस्थामा प्रकट हुन सक्दैन, ती मर्ने छन्। यतातिर सबैको ध्यान जाओस् भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्महामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।